अनुशासनको कडा कारवाही गर्दैछौँ। विघटित भएका छैनौँ, हामी जिउँदैछौँ। यो असंवैधानिक पनि छ, अनैतिक पनि छ, तर यहाँहरुले यो अराजनीतिक पनि छ। सौताको रिसले पोइको काखमा आची गर्ने भन्ने छ क्या। तिरी तिन केपी शर्मा ओलीले आफ्नो नामको अगाडि गद्दार भन्ने एउटा शब्द थप्नु भएको के नेकपा साच्चै फुट्छ त अहिलेको व्यवस्थालाई रक्षा गर्ने जस्तो पनि उहाँ देखिनु भयो। अर्कोतिर व्यवस्था विरोधी देखियो र अर्कोतिर चाहिँ हामी चाहिँ जिउँदैछौँ भनेर हामी बस्यौँ। डालुवाटारमा चाहिँ तिमीहरू मरिसक्यौ पिण्डा खानु आव भनेर सायद बोलाएको होला। शीतल निवासबाट जारी भएको वक्तव्यमा यो संविधानको यो धारामा टेकेर हामीले यो गरेको भन्ने छैन, अन्तर्राष्ट्रिय प्रचलनको आधारमा। हेलो दर्शन, नमस्ते, म यहाँकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य एवं माननीय सुदन किरातीज्यू हुनुहुन्छ। र विशेष गरेर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन अर्थात् प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यही सन्दर्भमा हामी केन्द्रित रहेर संवाद गर्न लागिरहेको छ। म सर्वप्रथम माननीयज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ माननीयज्यू। हस्, धन्यवाद। हिजो मात्रै संसद विघटन भयो, यहाँहरू त पूर्व माननीय हुनुभयो नि। अब संविधान त हामी पूर्व भएका छैनौँ, अहिले पनि हामी बहालवाला सांसद हौँ। किनभने नेपालको संविधानमा कुनै पनि तपाईँको चाहिँ धारामा अथवा संविधानको भावनामा संसद विघटन गर्ने प्रधानमन्त्रीको त्यो अधिकार छैन। त्यस कारणले हामी विघटित भएका छैनौँ, हामी जिउँदैछौँ। तर विघटन गऱ्यौँ र संसद चाहिँ मरिसक्यो भनेर हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गर्नुभयो र संवैधानिक राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्नुभयो। वास्तवमा संविधानको कुनै पनि धारा र भावनालाई उहाँहरूले टेकेर गर्नुभएको भनेपछि असंवैधानिक छ, विघटन भएको छैन, असंवैधानिक कदम माननीय प्रधानमन्त्रीज्यूले चाल्नुभयो। यो असंवैधानिक पनि छ, अनैतिक पनि छ, तर यहाँहरूले यो अराजनीतिक पनि छ। सबै दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो त्यसरी देखिन्छ र त्यसरी परिभाषित हुन्छ। तर यहाँहरूले घेराबन्दी लगाएर काम गर्नै दिनु भएन, जस कारण चाहिँ उहाँले विघटन गर्नुभयो भन्ने छ नि। यो चाहिँ एउटा हाम्रो पूर्वतिर एउटा उखान छ, सौताको रिसले पोइको काखमा आची गर्ने भन्ने छ क्या, बाध्य बनाउनु भयो भन्ने छ। त्यही त, सौताको रिसले पोइको काखमा आची गर्ने भन्ने एउटा उखान छ। यो देशको कार्यकारी प्रधानमन्त्री आफै र यति ठुलो दुईटै बहुमत प्राप्त गरेको एउटा सरकारको नेतृत्व गरेको र यति ठुलो पार्टीको अध्यक्ष भएको नाताले पार्टीभित्रको अन्तर्विरोधलाई पार्टीभित्र नै बसेर हल गर्नुपर्ने र देशलाई एकीकृत बनाएर लानुपर्नेमा बेलामा उहाँले पार्टीभित्र उठेको विषयहरूलाई निकास दिनु नसकेर जे कर्म गर्नुभयो त्यो नेपालको कम्युनिस्ट इतिहासमा श्री तिन केपी शर्मा ओलीले आफ्नो नामको अगाडि गद्दार भन्ने एउटा शब्द थप्नु भएको छ। भनेपछि अब के नेकपा साँच्चै फुट्छ त, अबको राजनीतिक बाटो कता जान्छ? अब नेकपा फुट्दैन। प्रधानमन्त्रीको तपाईँको चाहिँ कार्यशैली र उहाँको व्यवहारलाई मात्रै हेर्ने हो भने त नेकपा आज होइन, डेढ वर्ष अगाडिदेखि फुट्दै आउने थियो। तर अरू वरिष्ठ नेता र कार्यकारी अध्यक्षको तपाईँको चाहिँ पार्टी एकताप्रतिको त्याग र उहाँहरूको तपाईँको चाहिँ सहने तपाईँको चाहिँ उहाँहरूको क्षमताको कारणले गर्दाखेरि पार्टी चाहिँ तपाईँको अहिलेसम्म फुटेन। तपाईँले भन्नुहुन्छ कि पटक पटक उहाँले पार्टीभित्र गर्नुभएको कुरा के हो भने
वास्तवमा उहाँ कम्युनिस्ट रहनु भएन। किन रहनु भएन भने पार्टीको विधि नमान्ने, पार्टीको नीति नमान्ने, पार्टीको बैठकमा नआउने, पार्टीको निर्णय नमान्ने, होइन तमाम क्रियाकलाप उहाँले गर्नुभयो र पार्टीको घोषणा पत्रमा लेखिएको कुराहरू कार्यान्वयनमा नल्याउने, होइन अब तपाईँको चाहिँ हाम्रो दस्तावेजहरूमा लेखिएको कुरालाई कार्यान्वयनमा नल्याउने, त्यस कारणले उहाँ कम्युनिस्ट जस्तो पनि देखिनु भएन। र अर्कोतिर तपाईँको चाहिँ उहाँ अहिलेको व्यवस्थालाई रक्षा गर्ने जस्तो पनि उहाँ देखिनु भएन। जस्तो संसद विघटनसम्मै आइपुग्दाखेरि त उहाँ त यो व्यवस्थाको विरोधी जस्तो देखियो, यो व्यवस्थालाई कसरी निषेध गरेर लाने भन्ने जस्तो देखियो। र एकातिर पार्टी विरोधी देखियो, अर्कोतिर व्यवस्था विरोधी देखियो, र अर्कोतिर चाहिँ अब एमसिसी जस्तो राष्ट्रघाती तपाईँको चाहिँ राष्ट्रघाती भनेर जसरी तपाईँको देशव्यापी रूपमा एउटा ठुलो बहस भयो, हाम्रो पार्टीभित्र पनि बहस भयो, एउटा कार्यदल निर्माण पनि गऱ्यौँ, तर उहाँले ती सबै कुरालाई केन्द्रीय समितिको निर्णयलाई उल्लङ्घन गरेर 15 पञ्चवर्षीय योजनामा उहाँले समावेश गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँको सबै कार्यशैली हेर्दाखेरि त व्यवस्थालाई भङ्ग गर्ने, व्यवस्थालाई भङ्ग गर्ने भनेको जनघात गर्ने, लोकतन्त्रमाथि दमन गर्ने, र राष्ट्रघात भनेको चाहिँ विदेशी क्रीडास्थल बनाएर सिक्किमीकरण हुँदै तपाईँको चाहिँ नेपाललाई अफगानिस्तान थानीकरणको बाटोमा तपाईँको लाने अभिप्राय उहाँमा देखियो। त्यस कारणले अन्तिममा मैले उहाँलाई भन्नुपर्दा उहाँ राष्ट्रघाती, जनघाती र कम्युनिस्टको भाषामा तपाईँको हामीले परिभाषित गर्दाखेरि गद्दार केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री चाहिँ। तर सरकारले धेरै राम्रा राम्रा ठुल्ठुला कामहरू पनि गरेका छन्, जस्तो कि तपाईँलाई रानी पोखरीको उदाहरण दिउँ, विभिन्न चाहिँ बाटोघाटो बनाउनेदेखि ठुल्ठुलो योजनाहरू पनि सफल बनाएका छन्। तर चाहिँ जुन प्रचण्ड अर्थात् माधव नेपालको खेमाकोले चाहिँ सघाएन भन्ने जुन चाहिँ सामाजिक सञ्जालतिर यत्रतत्र सर्वत्र पाइन्छ नि माननीयज्यू, होइन उहाँले धरहरा बनाउनु भयो होला, रानी पोखरी बनाउनु भयो होला, त्यो आज बनेको होइन, राणा शासनको पालामा बनेको हो त्यो, उहाँले बनाउनु भएको होइन, कालीगढले बनाएको हो, होइन यो त तपाईँको बाटो बन्ने प्रक्रिया, धरहरा बन्ने प्रक्रिया, एउटा ताल पोखरी बन्ने प्रक्रिया त राज्यको नियमित प्रक्रिया हो, होइन कम्युनिस्टको दुई त्यही बहुमतको यति लोकप्रिय मत लिएर हामी तपाईँको आइसके पछाडि आजको समाजवादी व्यवस्था कस्तो हुनु पर्थ्यो त्यतातिर हामीले यात्रा प्रारम्भ गऱ्यौँ कि गरिनौँ के त्यो धरहरामा तपाईँको चढेर यहाँको गरिब जनताले हावा खाने र बाँच्ने, रानी पोखरीमा फोटो खिचेर फोटो खाएर बाँच्ने, आधारभूत तपाईँको चाहिँ जनताहरू अहिले के गरिरहेको छ कोरोनाको यत्रो महामारीमा बुर्जुवा राष्ट्र भन्नेहरूले त जनतालाई ठुल्ठुला राहतका प्याकेजहरू लिए, तर हाम्रो देशमा दुई त्यही बहुमतको नेतृत्व गरिरहेको कम्युनिस्ट सरकारको नागरिक चाहिँ यतिखेर सडकमा मागेर खाइराखेको छ। त्यस कारणले त्यो बाटो घाटो बनिएको होइन, त्यो बनिने प्रक्रिया हो तपाईँको चाहिँ के भन्ने, अब यो समाजवादी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँले ओरको सिङ्का पर पनि सार्नु भएन पक्कै पनि। जस्तो कतिपय केपी ओली खेमाको भनौँ अर्थात् केही अधिवक्ताहरूले पनि सामाजिक सञ्जालमा राखेको भेटिएका छौँ कि संविधान अनुरूप नै उहाँले कदम चाल्नु भएको हो, यो संसद विघटन चाहिँ उहाँमा अधिकार निहित छ भन्ने कुरा पनि आइरहेको छ। यसलाई ठ्याक्कै तपाईँ कसरी लिनुहुन्छ? किमार्थ त्यो स्वीकार्न सकिन्न र त्यो होइन। अहिले तपाईँको चाहिँ देशव्यापी रूपमा तपाईँको यो कदमको विरोध भइराखेको तपाईँले देखिराख्नु भएको छ, त्यो उहाँहरूले दाबी गरे जस्तो हुँदै होइन। संविधानमा हुँदै नभएको तपाईँको चाहिँ धारालाई प्रयोग गरेर तपाईँले एउटा कुरा याद गर्नुहोस्, शीतल निवासबाट जारी भएको वक्तव्यमा यो संविधानको यो धारामा टेकेर हामीले यो गरेको भन्ने छैन, अन्तर्राष्ट्रिय प्रचलनको आधारमा परम्पराको आधारमा भनिएको छ नेपाल तपाईँको चाहिँ अब देशको संविधान अन्तर्राष्ट्रिय परम्पराको आधारमा भनेर चाहिँ त्यसरी केटाकेटी खेले जस्तो र केटाकेटीलाई भने जस्तो देशको तपाईँको चाहिँ अब त्यो ढङ्गले देशको नेतृत्व गर्न सकिँदैन। शीतल निवास भनेको एउटा व्यक्ति नभएर संस्था हो, उसले राष्ट्रिय एकतामा जोड गर्नुपर्छ, तर राष्ट्रिय एकता नभएर राजनीतिमा उहाँ प्रवेश गर्नुभएको छ, यो आपत्तिजनक छ र असंवैधानिक छ, यो चाहिँ तपाईँको चाहिँ तानाशाह प्रवृत्ति छ। जस्तो आज बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली खेमाको बैठक बस्नुभयो, तपाईँहरू यता बस्नुभयो, नेकपा संसदीय दलको बैठक बस्नुभयो, तपाईँहरू प्रचण्ड माधव नेपाल
भनौँ त्यो टिम यता बस्नुभयो के टिम निर्णय गर्नुभयो? अब उहाँहरूले के गर्नुभयो त्यो मलाई जानकारी छैन, तर हामीले चाहिँ तपाईँको के भने हामी जिउँदा छौँ, प्रधानमन्त्री राष्ट्रपतिले मरिसक्यो भनौँ, हामी चाहिँ जिउँदैछौँ भनेर हामी बस्यौँ। अब हामीले त्यहाँ के निर्णय उहाँ अब हामी जिउँदैछौँ भनेर यता बस्यौँ, डालुवाटारमा चाहिँ तिमीहरू मरिसक्यौ पिण्डा खानु आव भनेर सायद बोलाएको होला, मलाई त्यस्तो लाग्छ। अब हामीले चाहिँ के गर्यौँ भने यो कदमको घोर भर्सना गर्यौँ, हामीले यसलाई खारेज गर्यौँ। अब तपाईँको चाहिँ लोकतन्त्र र नेपालको संविधानको रक्षा गर्नुको निम्ति हामीले सङ्कल्प गर्यौँ र हामीले सबै तपाईँको चाहिँ देशभक्त प्रगतिशील र लोकतान्त्रिक शक्तिलाई यो निरङ्कुशताको विरुद्धमा लड्नुको निम्ति हामीले आह्वान गर्यौँ। हामीले यस्तै प्रकृतिको निर्णयहरू हामीले निर्णय गर्नुभयो। जस्तो भोलि केन्द्रीय समितिको बैठक पनि बस्दै हुनुहुन्छ हो, योजना के छ, निर्णय के गर्दै हुनुहुन्छ? अब भोलिको केन्द्रीय समितिको प्रथम हाम्रो एजेन्डा हाम्रो पार्टीको अध्यक्ष र हाम्रो यो तपाईँको चाहिँ राष्ट्रको प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कडा कारवाही गर्दैछौँ। पार्टीले अनुशासनको कडा कारवाही भोलिको कमिटीबाट गर्छ, भनेपछि अनुशासनको कारवाही भोग्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली? भोग्नै पर्यो, त्यो सबैको निम्ति उत्तिकै प्रभावित हुन्छ, उत्तिकै आकर्षित हुन्छ र त्यस कारणले उहाँलाई भोलि अनुशासनको कारवाही गरिन्छ। जस्तो तपाईँहरू प्रचण्ड माधव नेपाल खेमामा हुनुहुन्छ, तपाईँहरूको खेमामा होइन, खेमामा होइन, हामी पार्टीमा छौँ, तपाईँलाई स्पष्ट गरौँ, पार्टीमा हुनुहुन्छ। खेमा र गुट भनेको चाहिँ त्यो हो जसले विधान मान्दैन, जसले नीति मान्दैन, जसले विचार मान्दैन, होइन, केपी ओली खेमा चाहिँ भन्न मिल्यो, त्यो चाहिँ गुट हो, गुट हो, त्यो चाहिँ खेमा हो, त्यो एउटा क्याम हो, त्यो एउटा झुन्ड हो, हामी चाहिँ पार्टी हौँ, तपाईँहरू चाहिँ सिङ्गै डल्लै पार्टी, हामी चाहिँ विधि मान्छौँ, मैले फोकस गर्न खोजेको कुरा चाहिँ माननीयज्यू के हो भने तपाईँहरू विधिमा हुनुहुन्छ, सिस्टममा हुनुहुन्छ, पार्टीको झन्डामुनि हुनुहुन्छ, तपाईँहरूसँग नढाटिकन छातीमा हात राखेर भन्नु पर्दाखेरि तपाईँहरूसँगको हस्ताक्षर माननीयज्यूहरूको संसदहरूको हस्ताक्षर कति छ? हिजै देखिहाल्नुभयो, जब संसद विघटन गर्ने सूचना पाइसकेपछि हाम्रो पार्टीको तर्फबाट हामीले 90 सांसदको हस्ताक्षर लगेर प्रधानमन्त्री लाई अविश्वासको प्रस्ताव हामीले राखेको छौँ। त्यो अविश्वासको प्रस्ताव अथवा लोकतन्त्रमा सुधारिएको लोकतन्त्रमा अथवा संसदीय व्यवस्थामा अविश्वास र विश्वासको प्रस्ताव जे आउँछ त्यो चाहिँ सामना गर्नुपर्ने बेलामा उहाँले भागेर तपाईँको विघटन गर्नुभयो। अब हामीसँग हिजै तपाईँले देखिहाल्नुभयो 90 7 मन्त्रीहरू थिए, उहाँहरूले गर्नुभएको थिएन, अब त्यो 90 साथ थप्दै लानुहोस्, कयौँ साथीहरू जिल्लाबाट भर्खर आउँदै हुनुहुन्छ र राष्ट्रिय सभामा पनि तपाईँको हामीले 24 हस्ताक्षर बनाइसकेका छौँ। यतिखेर हामीसँग जम्मा तपाईँको चाहिँ सांसदको हस्ताक्षर भएको सङ्ख्या 120 र 115 बिचमा छ, भनेपछि हामी बहुमतमा छौँ, बहुमतमा हुनुहुन्छ, हामी संसदमा बहुमतमा छौँ, केन्द्रीय समितिमा 2-3 बहुमत छौँ, हामी स्थायी के अरे स्थायी समितिमा 2-3 बहुमत छौँ र सचिवालयमा बहुमत छ, सचिवालयमा पनि बहुमत हुनुहुन्छ। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ अब त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्वीकार्नुहुन्छ भन्ने कतिको विश्वास हुनुहुन्छ? लेनिनवादी संगठनात्मक सिद्धान्तको आधारभूत कुरा के हो भने बहुमतले को निर्णय अल्पमतले मान्ने, व्यक्ति कमिटीको मात्र दुने, तल्लो कमिटी माथिल्लो कमिटीको मात्र, त्यो त हिजोको अवस्थामा देख्यो नि माननीयज्यू, हिजोको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टीमा गर्नुभएको निर्णय, केन्द्रीय समितिमा गर्नुभएको निर्णय, सचिवालयमा गर्नुभएको निर्णय, मन्त्री परिषदले गरेको निर्णय नै कतिपय अवस्थामा चाहिँ नमानिरहेको अवस्थामा अब मान्छ भन्ने तपाईँलाई विश्वास चाहिँ कति पर्सेन्ट छ? होइन, हिजो निर्णयहरू उहाँले मान्छु भनेर मान्नु भएन, होइन, मूल ढोकाबाट छिरेर जस्केलाबाट उहाँ निस्केर हिँड्नुभयो, तर भोलिको निर्णय चाहिँ त्यस्तो हुँदैन, भोलिको निर्णय त्यस्तो हुँदैन, कठोर कदम चाल्दै हुनुहुन्छ तपाईँ, भोलि अनुशासन सम्बन्धी कठोर कदम हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हजुर प्रिय दर्शक मानवहरू, आजको बसाइमा विशेष गरेर माननीय सुदन किरातीज्यूसँग हामीले संवाद गऱ्यौँ र विशेष गरेर संसद विघटन भएको छ, प्रतिनिधि सभा विघटन गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो मात्रै विघटन भइसके पछाडि यो विघटनले पुरै सामाजिक सञ्जाल पनि तातेको छ यति बेला र आम नेपाली जनता चासो निकै जनताहरूको चासो चिन्ता बढेको छ, अब के हुने हो, नेपाली राजनीतिको गति कतातिर अगाडि बढ्ने हो भन्ने चिन्ता बढेको छ। हजुर,
जसले गर्दाखेरि राजनीतिक निकास देशले पाउने हो कि नपाउने हो भन्ने एकदमै चिन्ता छ, हामी एकदमै कामना गर्न चाहन्छौँ। र विशेष गरेर त्यस्ता जो व्यक्तिहरू सम्बन्धित निकायमा हुनुहुन्छ त्यो व्यक्तिलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, देशले निकास पाओस् हामी यही अनुरोध गर्दै आजको परिस्थितिबाट म तपाईँकै हरपलको सहायत्री अझै अलङ्कार क्यामेरा पर्सन सृजन श्रीसँगै बिदाउन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।